आजको यो विशेष कार्यक्रममा स्वागत छ यहाँलाई। हस् धन्यवाद। अहिले त खुसी हुनुभएको छ होला होइन, रामचन्द्र पौडेलजीको राष्ट्रपति बन्नुभयो। होइन, खुसी भन्नुभन्दा मैले अब धेरै दिनदेखि रामचन्द्रजीको बारेमा बोलेँ, उहाँ राष्ट्रपति हुने सम्भावना छ भनेर भनेको थिएँ। अब उहाँको निर्वाचनमा पनि सफल हुनुभयो र आज उहाँको चाहिँ नि शपथ ग्रहण पनि छ। त्यस कारण रामचन्द्र पौडेल जी राष्ट्रपति हुँदै गर्दाखेरि नेपालले के नयाँ कुरो के प्राप्त गर्न सक्छ? नयाँ कुरो के प्राप्त गर्न सक्छ भने उहाँ मतलब के भने अलि सादगी जीवन, सरल जीवन बिताएको एउटा गान्धीवादी मान्छे हो होइन। र उहाँ मूल कुरा के छ भने उहाँले भ्रष्टाचार आफ्नो त्यति लामो कार्यकालमा भ्रष्टाचार गर्नु भएन र कुनै किसिमको त्यसो अनैतिक कार्य गर्नु भएन, दुःख पाउनुभयो र मतलब के भने विद्यार्थी जीवनदेखि नै मतलब के बडो दुःख खाएर काठमाडौँमा बसेर पढेर राजनीति गरेका हो र उनी चाहिँ मतलब के भने अति सरल मान्छे छन्। सरल मान्छे, अति सरल, तर पार्टीभित्र उहाँको एउटा एक किसिमको जुन खालको एक किसिमको चर्चा परिचर्चा हुन्छ, एक किसिमको प्रभावकारी भूमिका रहन्थ्यो होइन, त्यो खालको चाहिँ पार्टीभित्र नदेखिएको अथवा चाहिँ नेपाली कङ्ग्रेस आफैमा दुई ध्रुवमा विभाजित भइरहँदाखेरि एउटा चाहिँ शेखर कोइराला पक्षको व्यक्तिहरूले पनि रामचन्द्र पौडेलजीलाई चाहिँ नरुचाउने यस्तो खालको पनि देखिन्छ। होइन, त्यो नरुचाउने कारण के थियो भने रामचन्द्रजी मसँग अलिकति नजिक सम्बन्ध पनि भएको कारणले गर्दा म पनि नेपाली काङ्ग्रेसभित्र हुँदा हामीले समाजवादी प्रजातान्त्रिक समाजवादका बारेमा व्याख्या विश्लेषण र सिद्धान्तको बारेमा उहाँले पनि लेख्नु भएको थियो, मैले पनि लेखेको थिएँ है। र तर त्यो चाहिँ कामयाबी भएन, नेपाली काङ्ग्रेसभित्र कामयाबी भएन, किन प्रजातान्त्रिक समाजवादको चाहिँ नि नारा 2012 सालको वीरगन्ज अधिवेशनमा नेपाली काङ्ग्रेसले पारित गरेको हो, जो संवैधानिक राजतन्त्र र प्रजातान्त्रिक समाजवाद। प्रजातान्त्रिक समाजवाद नाउँ मात्रको पारित भयो, कहिले पनि मतलब के भने नेपाली काङ्ग्रेसले त्यसलाई अख्तियार गर्न सकेन। 15 सालको चुनावमा नेपाली काङ्ग्रेस आए तापनि त्यो प्रजातान्त्रिक समाजवादको चाहिँ नि जुन विचार सिद्धान्त छ या नीति छ या त्यसलाई चाहिँ मतलब कार्यान्वयन गर्न सकेन, त्यसको अनुसार कानुन ऐन ल्याउन सक्दै नसकेपछि 17 सालमा फेरि अपदस्त भइसकेपछि त फेरि बाहिर गए। तर भित्र बस्दा बाहिर गएर पनि मतलब के भने प्रजातान्त्रिक समाजवादको चाहिँ नि प्लिड विद्यार्थी वर्गमा नि भयो, त्यो विद्यार्थी वर्गमा हुँदा शेरबहादुरजी भनौँ अथवा चाहिँ नि यो देवेन्द्रलाल नेपाली, रामचन्द्र पौडेल यिनीहरू चाहिँ नि अग्रणी कोइराला, विपिन कोइरालाहरू, त उनीहरूले पनि अलिअलि कुरा गर्न खोजेको थिए तर त्यसमा सकेन उनीहरूले। र यो रामचन्द्रजीले चाहिँ नि अलिक बढी चाहिँ नि यसबारेमा लेखसेख लेख्ने आदि इत्यादि गर्न थाल्नु भएको हो। र अब प्रतिबन्ध फुकुवा भइसकेपछि पनि उहाँले चाहिँ यसलाई मूल एजेन्डा बनाउनु पर्छ भनेर अधिवेशनमा उहाँले ल्याउनु नि खोज्नु भएको हो, तर आउन सकेन र प्रजातान्त्रिक समाजवादबाट विमुखै भयो नेपाली काङ्ग्रेस। हेर्नुहोस्, अहिले 30 वर्ष भयो नेपाली काङ्ग्रेसको मतलब भन्दा बढी भइसक्यो नेपाली काङ्ग्रेसको चाहिँ फुकुवा भएको, उनले गर्न चाहेको भए पार्टीले गर्न सक्थ्यो, त्यो गर्न सकेन। र अब म पनि अहिले नेपाली काङ्ग्रेसभित्र छैन, मैले पनि प्रजातान्त्रिक समाजवादको लागि धेरै कुराहरू गरे हुनाले उहाँको मेरो सिद्धान्त मिल्छ, मिल्ने तर कार्यान्वयन नभएको। र तपाईँले याद गर्नुभएको छ नि तपाईँहरूको जुन अनुहार पनि उस्तै उस्तै देखिन्छ नि, उमेर पनि अनुहार पनि, उमेरमा मलाई 2 वर्ष डेट हो उहाँ है। अब अनुहार भने त अब बाहुन छेत्रीको अनुहार त मिलिहाल्छ नि। अर्को प्रसङ्ग चाहिँ राष्ट्रपति चयन भइरहँदाखेरि चाहिँ निर्वाचित भइरहँदाखेरि चाहिँ उहाँले जुन किसिमले चाहिँ शेरबहादुर देवजीले गर्ल्याममा अँगालो हाल्नुभयो नि, त्यो अँगालो हाल्ने तरिका एक किसिमको खुलेर क्या खुलेर मजाले झ्याप्पैसँगले ल है शेरबहादुर देवजी बनाइदिनु भयो भन्ने टाइपको एउटा कृतज्ञ महसुस। त्यस्तो अब त्यस्तो शेरबहादुर देवप्रति कृतज्ञ भइरहँदाखेरि चाहिँ निष्पक्ष रूपमा चाहिँ अब फेरि रामचन्द्र पौडेलले राष्ट्रपतिको रूपमा भूमिका निर्वाह गर्न सक्छन् भन्ने प्रश्न पनि होइन। अब यसो छ, त्यो त मतलब के हो भने राष्ट्रपति भइसकेपछि फेरि नेपाली काङ्ग्रेसीकरण गऱ्यो भने त उनको नि बदनाम चाहिँ त भइहाल्छ नि। विरोध गर्नुहुन्छ त्यसपछि तपाईँ किन नगर्नु, गर्नु परेन साथीको नि विरोध गर्ने? अरू कस्तो साथी भनेर चाहिँ उसले सिद्धान्त छोडे, सिद्धान्तबाट च्युत भए, गैर कानुनी काम गरे, लै लैमा लागे, भोलि चाहिँ मतलब राजनीतिकरण गरे राष्ट्रपति जस्तो पदलाई त बोल्नु पऱ्यो नि। त्यही त यो प्रजातन्त्रको एसेन्स नै यही हो नि होइन र त्यही त फेरि नागरिकता विदेशीदेखि लिएर अन्य जति पनि छन् नि ती सबै अब काङ्ग्रेसले पास गर्छ भन्ने खालको कुरा नै आइरहेको। अब त्यो पास गऱ्यो भने उहाँले रोक्नुपर्छ, जसरी विद्यादेवी भण्डारीले रोकेर एउटा ठुलो चाहिँ नि मतलब दुर्घटनाबाट देशलाई बचाएकै होइन। अब यादवले पनि तपाईँको चाहिँ नि के अरे त्यो के अरे आर्मीको चिफ हटाउने विषयमा रामवरण यादवले नि एक्सन लिएकै हो।
यद्यपि नेपाली मतलब नेपाली चाहिँ मतलब के संविधान नेपालको संविधान 2072 ले कुनै पनि अधिकार दिएको छैन राष्ट्रपतिलाई तर कहिलेकाहीँ राष्ट्रपतिले विवेक पनि मतलब के प्रयोग गर्छन् भन्ने कुराको चाहिँ नमुना तपाईलाई मैले दुईटै दिएले त अब विवेक पनि कहिलेकाहीँ प्रयोग गर्दा राष्ट्र हित हुन्छ भने गर्नुपर्छ भन्ने त मान्यता छँदैछ तर वास्तवमा नेपालको संविधानमा राष्ट्रपतिलाई कुनै पनि चुनाव अधिकार दिएको छैन मतलब एउटा रबर स्ट्याम्प मात्र हो त्यो त्यही हो नि त त्यस कारणले गर्दाखेरि राष्ट्रपति कोलाई बनाउने भन्ने विषयमा कत्रो चाहिँ एउटा चाहिँ अब यो त चले नि अब यो त अब सुविधा यो सुविधा हटाइदिने हो भने फेरि त्यसमा भागाभाग पनि हुँदैन यो एउटा लग्जरी लाइफले देखेर लग्जरी लाइफ नि अब तपाईँको आर्मीको चाहिँ जनरल त्यही लग्जरी लाइफले गर्दाखेरि नै राष्ट्रपतिको गरिमा चाहिँ बचाएछ भन्ने पनि त त्यो पनि होला अब जस्तो आर्मीको जनरल नै छैन सेक्रेटरी हुन्छ होइन चिफ चिफ अफ मतलब के भने सेक्युरिटी सेक्युरिटी चिफ जबकि प्रधानमन्त्रीको कर्णेल हुन्छ हेर्नुहोस् अब जनरल हुन्छ यसै जाने अब त्यसो भने मतलब के 200-400 चाहिँ मतलब आर्मीले घेरेर राखेका हुन्छन् अब तपाईँको फेरि अहिले यो खै अब त्यस्तो ऐन त त्यस्तो देखेको छैन अब पास्ट दुईवटा राष्ट्रपतिले के गर्यो भने मतलब के भने सञ्चार सचिव सल्लाहकार तपाईँको चाहिँ के भने अर्थ सल्लाहकार के अरे परराष्ट्र सल्लाहकार धार्मिक सल्लाहकार जस्तो पद पनि क्रिएट गरेर जे कुरा पनि सल्लाहकार राखिदिने काम सल्लाह काम केही छैन सल्लाहकारको केही काम छैन मात्रै सल्लाहकारले सुविधा सुविधा पाउँछ जस्तो राज्य कुनै राज्यमन्त्री स्तरको हुन्छ कुनै मन्त्री स्तरको हुन्छ त्यो हुने बित्तिकै सेक्रेटरी नि पायो मोटर नि पायो घर भाडा नि पायो तलब पनि पायो तर काम केही पनि छैन सल्लाहकारले सल्लाह दिन सक्दैन त्यो सल्लाह दिन खालको एउटा छैन आवश्यकता पनि छैन राष्ट्रपति छैन अब रामचन्द्रजीले चाहिँ अब सल्लाहकार कतिजना भर्ना गर्नुहुन्छ भोलि होइन त्यसबाट थाहा हुन्छ तर मलाई लाग्छ उहाँले त्यस्तो नगर्नु होला अब एउटा स्वकीय सचिव सचिव त चाहिएको होइन अब सल्लाहकार भन्दाखेरि अब के सल्लाहकार परराष्ट्रमा उहाँको केही हात छैन परराष्ट्र सल्लाहकारको आवश्यकतै भएन सञ्चार सल्लाहकार भन्ने पनि मतलब के सञ्चारमा उहाँको कुनै हुनै हुँदैन पत्रकार सम्मेलन अर्को कुरा एउटा धेरैलाई थाहा नहुनसक्छ राष्ट्रपतिले सबैको शपथ ग्रहण गराउँछन् होइन तर राष्ट्रपतिले चाहिँ के आधारमा शपथ ग्रहण गर्छन् भन्ने कुरा पनि छ नि कसरी राष्ट्रपतिले त प्रधान न्यायाधीश शपथ गर्छ प्रधान न्यायाधीशले हजुर फेरि प्रधान न्यायाधीश छन् नेपालमा छ नि त अब काम प्रधान न्यायाधीश होइन कार्की हरि अब कामले नै चलाउनु पऱ्यो काम चलाउनु अब काम चलाऊ जो प्रधान न्यायाधीश हो त्यो काम चलाऊ काम भइहाल्यो नि त्यो त तपाईँले राष्ट्रपतिको प्रेडिक्सन गर्दाखेरि पनि मिलाउनु भयो होइन रामचन्द्र पौडेलजी नै हुनुहुन्छ भन्दाखेरि तपाईँ ठ्याक्कै त्यो कुरा भएको छ अब उपराष्ट्रपतिको लागि चाहिँ फेरि जसरी राष्ट्रपतिको बेलामा एउटा राजनीति तरङ्गित भएको थियो भागदौड भएको थियो बालवाटारदेखि बालकोटसम्म जुन एउटा बहस चलाएको थियो त्यस्तै उपराष्ट्रपतिको लागि पनि अहिले त्यस्तै भागदौड चलाएको छ र फेरि निर्वाचन आयोगदेखि लिएर संविधानदेखि लिएर सबै कुराहरू मिसिँदै आएको छ क्या यो फरक लिङ्गको र फरक समुदायको चाहिँ राष्ट्रपति उपराष्ट्रपति बनाउनुपर्छ भन्ने खालको कुराहरू आएको छ संविधानले के भन्छ एकतिर अर्को निर्वाचन आयोगको कुराहरू बाँझिएको अब भन्नु अब चाहिँ के छ भने राष्ट्रपति पुरुष भएको ठाउँमा महिला उपराष्ट्रपति महिला उपराष्ट्रपति भएको छ पुरुष उपराष्ट्रपति भन्ने छ तर यहाँभन्दा अगाडिको रामवरणको टाइममा पनि तर यही संविधानअनुसार भएको दुइटै पुरुष भएका थिए होइन यसपालि पनि दुइटै पुरुष भनेर जसपाले आफ्नो चाहिँ क्यान्डिडेट दियो गठबन्धनभित्रबाट फरक लिङ्ग वा फरक समुदाय वा भनेको छ अरे नि त संविधानमा वाको कारणले गर्दाखेरि चाहिँ समुदाय मात्रै फरक हुनु भयो समुदाय त फरक भइहाल्छ नि त्यो त समुदाय भने के हो समुदाय भने कस्तो गाह्रो छ भन्नु नि अब मतलब के भने जातीय समुदाय भन्ने हो कि होइन लैङ्गिक समुदाय भन्ने हो कि वा मतलब के भने अब तपाईँको चाहिँ नि अब पेसेवार समेत समुदाय भन्ने हो कि त्यो समुदाय त गाह्रो छ नि यो त समुदाय बिच चारजनाले उठाएको छ नि उपराष्ट्रपतिमा को हुन्छ त भन्नुहोस् त अब अहिले त हेर्दाखेरि चाहिँ त अब यो गठबन्धनकै जसपाको चाहिँ जुन छ त्यो बलियो नै छ अहिले त यादवजी बलियो छ तर अब मतलब गोप्य मतदान हो होइन अष्टलक्ष्मी साकेको पनि एउटा भनौँ न पुरा एमालेको त आइहाल्छ अब जसपाको मतलब के भने जुन उपराष्ट्रपति हुन्छ उसलाई चाहिँ मतलब के भने भोट बाँड्नको लागि दुईवटा अर्को उठ्या छन् जस्तो मधेसवादीको जो मतलब जनमतबाट नि उठ्या छ एकजना ममता झा भन्ने अर्को पनि उठ्या छ तर त्यस कारण यता बाँडिएर यदि चाहिँ नि तपाईँको महिलाहरूले गोप्य मत हो अष्टलक्ष्मी दिउँ भन्ने चाहिँ के किसिमबाट गर्नु भने दुई चार मतले अष्टलक्ष्मी पनि आउन सक्ने सम्भावना देखिन्छ अहिले त यसमा यो चारजना नउठ्या भयो त पक्का पक्की यादवै आउँथे किनभने गठबन्धनको
राष्ट्रपतिमा दुईजना अनि फेरि उपराष्ट्रपतिमा चार चारजना उठाउनु पर्ने के आवश्यकता थियो? थिएन, अब तपाईँको थिएन, त्यो वास्तवमा उनीहरूको गठबन्धन मिलेको भए त थिएन, तर उनीहरूको गठबन्धनभित्रै चाहिने मतलब विवाद आयो नि त, पावर सेयरिङमा कुरो मिलेन, पावर सेयरिङमा कुरा मिलेन भन्नुहोस् अथवा गठबन्धनमा मतलब के हाम्रो चाहिने हुनुपर्छ, हामी अल्पमतका चाहिने मतलब के भने पार्टीको पनि कुरा सुनवाई हुनुपर्छ, काङ्ग्रेसले त लिइहाल्यो गठबन्धनमा अरू को छ त भन्दाखेरि जसपै हो यता माओवादी हो। अनि यी चारजनामध्ये राष्ट्रपति बन्नको लागि उपराष्ट्रपति बन्नको लागि सक्षम योग्य चाहिँ को छन् त फेरि? अब सक्षम योग्य त तपाईँको हेर्नुहोस् अब काम त केही छँदै छैन, के सक्षम भन्ने, सक्षमता नै चाहिन्न एउटा लगेर अब पुनलाई ल्याएर चाहिँ ढाक बनाइयो उसले के गरे त खै के पनि गरेन, बिरामी भए यताउता दौडिँदै उनको त बिरामी भए औषधि उपचार गरे पैसा निकाले अर्थ मन्त्रालयबाट अलिकति दुब्ला पातला थिए अलिक मोटा आए अलिकति पुष्ट चाहिँ गालाहरू देखियो होइन उनको चाहिँ छोराहरू बिजनेसम्यान छन् भने सुनेको छु मैले होइन अब त्यही हो अब मतलब उन्नति गरिहाल्छन् नत्र त के उपराष्ट्रपतिको कामै के छ र सबै राष्ट्रपतिले गर्छन् अब होइन अब विद्यादेवीले गरेको विद्यादेवीले गरेको मतलबलाई पुनले चाहिँ नि मतलब विरोध पनि त गरे नि गरेन के तातो सारो त के हुँदो रहेछ पुनले विरोध गरेको थियो नि त त्यो तपाईँको चाहिँ के अरे कुनै पनि निर्णयमा राष्ट्रपति असक्षम हुँदाखेरि उपराष्ट्रपतिले गर्ने नि त काम भने त्यो होइन त्यो त उसले दिइसकेपछि या त ऊ नहुनखरि या मृत्यु भयो बिचमा या मतलब उसले राजीनामा दिए होइन त्यो अटोमेटिक उपराष्ट्रपति सर्छ राष्ट्रपतिको सबै अप्सनको रूपमा यसो राख्दिया मात्रै रहेछ कामै केही छैन कामै केही छैन उपराष्ट्रपतिको सुविधा चाहिँ के सुविधा त भयङ्कर छ नि अब पोर्टफोलियोमै प्रधानमन्त्रीभन्दा माथि हुनुहुन्छ होइन अब सुविधा त जति छ नि तपाईँको अब आर्मीको चाहिँ नि मतलब कर्नल नै उसको चाहिँ बडीगार्ड हुन्छ प्राइम मिनिस्टर सर उपराष्ट्रपतिको उपराष्ट्रपति प्रधानमन्त्री भन्दा ठुलो उपराष्ट्रपति पनि हो त त्यही भएर यस्तो यो तछाड मछाड सुविधा लिने सुविधा लिने म्याक्सिमम् तपाईँको चाहिँ अब ऊ आफ्नो मान्छेलाई चाहिँ सल्लाहकार नियुक्ति गर्न पाइयो 8-10-15 गाडीहरू हुन्छन् सचिवालय हुन्छ होइन अब तपाईँको धेरै खर्च छ नि खर्च धेरै हुन्छ। फेरि अर्को अर्को प्रसङ्ग जाउँ न अब यो उपराष्ट्रपतिको निर्वाचन चैत 3 गते हुँदैछ होइन यो चैत 3 गते उपराष्ट्रपतिको निर्वाचन हुन साथ अबको सत्ता समीकरण भत्केर नयाँ समीकरण बन्छ र फेरि शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छन् भन्ने खालको एउटा घुमौरो पारामा विश्लेषण पनि गरिन्छ घुमौरो पारा एमाले र कङ्ग्रेस मिल्ने भन्ने कुराहरू पनि आएको छ नि के छ तपाईँको यो अब मलाई पनि त्यही लाग्छ ए अब तुरन्तै चैतमा त हुँदैन होला पहिले त अब यो विश्वासको मत लिनु पऱ्यो विश्वासको मतमा त पाउँछन् उनले किनभने अहिलेको अहिले त तुरुन्तै चाहिँ विश्वासको मतलाई काङ्ग्रेसले टुक्राउँदैन दिनैपर्छ होइन अब 1-2 महिनापछि चाहिँ नि विश्वासको मत दिएर पनि 1-2 महिनापछि 1-2 महिनापछि अब ट्रिक खेल्छन् अब मतलब षड्यन्त्रकारी त छँदै छन् नि केपी शर्मा ओली अनेक षड्यन्त्र गर्न जान्दछन् नि उनले त त्यो अन्तर्गत चाहिँ नि यो फोडिदिन्छन् उनले पक्का फोड्छन् अनि काङ्ग्रेससँग मिल्छ एमाले कोसँग मिल्छ केसँग मिल्छ त्यो त अब समयले बताउने कुरा हो सिद्धान्त के मिल्नु पऱ्यो अब काङ्ग्रेसले चाहिँ माओवादीको सिद्धान्त मिल्या छ र अहिले तपाईँको चाहिँ मिल्छ भनेर तपाईँ सोध्न कसैको पनि कोहीसँग मिल्दैन यहाँ त नोटसँग मिल्छ पैसासँग मिल्छ पावर सेयरिङसँग मिल्छ सत्तासँग मिल्ने अनि को प्रधानमन्त्री हुन्छ त होइन अब तपाईँको यो टुट्यो भनेदेखि त केपीले तपाईँको चाहिँ नि शेरबहादुरलाई नै अफर गर्छन् नि शेरबहादुरलाई अफर गर्छन् फेरि मन्त्रीमण्डल डामाडोल हुन्छ फेरि नयाँ मन्त्री नियुक्ति गर्नु पऱ्यो फेरि यसरी नै अब अहिले अहिले तपाईँको मन्त्रीमण्डल यो चैत्रको चाहिँ 3 गतेपछि मन्त्रीमण्डल नयाँ नियुक्ति हुन्छ एउटा मन्त्री नियुक्त भने भयो भने तपाईँको राज्य कोषबाट 50-1 करोड खर्च हुन्छ यहाँ चाहिँ एउटा मन्त्री नियुक्ति गर्न किन भन्नुहोस् न मन्त्री नियुक्ति गर्ने बित्तिकै उसलाई चाहिँ नि मतलब घर चाहियो कोठा चाहियो सोफा चाहियो त डेडा चाहियो के अरे यो पर्दा चाहियो त्यस सेक्रेटरी चाहियो सेक्रेटेरिएट चाहियो क्वार्टर दिनु पऱ्यो क्वार्टर दिनु पऱ्यो होइन हाबी जाबी धेरै चाहिँ खर्च छ कि अब फेरि 1-2 महिनामा जान्छ फेरि त्यो त्यसले लिएर जान्छ 1-2 महिना यसो बस्छन् भने अनि अर्को पूर्व मन्त्री झुन्डाउँछन् फेरि अर्को आउँछन् फेरि झुन्डाउँछन् त्यही हो नेपालको त्यही 5 वर्ष यसरी त्यही भएर त नेपाल अहिले चाहिँ असफलतिर गइरहेको छ यिनीहरूले जाने राज्य सञ्चालन गर्दै जानेन् कि राज्य सत्तामा गएका व्यक्तिहरूले राज्य सञ्चालन गरेर जानेनन् जानेनन् कि जानी जानी बुझ पचाए होइन जान्दै जानेनन् जान्दै जानेनन् मात्रै यिनीहरू नोटमा हिँडे पैसामा हिँडे र आगामी चिर अब अहिले भर्खरै इलेक्सन भएको छ आगामी इलेक्सनमा पैसा कसले जम्मा गर्ने भन्ने आगामी इलेक्सनसम्मको लागि जम्मा गरेर राख्नु पऱ्यो अब आगामी इलेक्सनको लागि जम्मा गरेर राख्नुलाई त फेरि कमाऊ मन्त्रालयमा जानु पऱ्यो नि
कमाऊ मन्त्रालय भनेको के हो मन्त्रालय भने चाहिँ कुन कुन हुन्छ अब यो तपाईँको चाहिँ नि यो कन्स्ट्रक्सनको काम गर्ने एउटा मन्त्रालय भयो तपाईँको चाहिँ नि यो सहरी विकास त्यसपछि उद्योग होइन त्यसपछि तपाईँको अर्थ होइन गृहमा पनि छ कमाउ नै हो त्यो किनभने तपाईँको चाहिँ गृहको त झन् बढी जिम्मेवारी हुन्छ है अब परराष्ट्र यी सबै कमाउ मन्त्रालयहरू अब कमाउने एउटा राज्य चाहिँ तपाईँको चाहिँ नियुक्ति गर्दा 1 करोडदेखि 10 करोडसम्मको लेनदेन हुन्छ ए अनि ल बताउनुहोस् त बार्गेनिङ बार्गेन त्योभन्दा सजिलो अर्को एउटा छ तपाईँको काउन्सिलेटर जब जब नियुक्ति गर्ने अब मारवाडी जति सबै काउन्सिलेटर भएको छन् विदेशी मूलका मारवाडीले भनेको कुरा सत्य रहेछ होइन होइन हामीले बोलिरहेको छौँ मारवाडीको हातमा गइसक्यो देश भन्थ्यो नि गइसक्यो त अहिले त काउन्सिलेट हेर्नुहोस् त हरियो निलो चाहिँ प्लेट लिएर हिँड्ने को छ हिजो चाहिँ मतलब के हो भने बर्मा जन्मिया केटो इन्डियामा जन्मिया केटो भारतीय नागरिक सबै त्यही छ नेपाली नागरिक पनि छ अथवा च्यालेन्ज गर्नु सक्छ माओवादीले के भनेको छ भने सङ्क्रमणकालीन न्याय यसरी अग्रसर अब यसलाई चाहिँ नै टुङ्गाउन नदिनको लागि चाहिँ एमाले सक्रिय भूमिका खेलो असहयोग गरो भनेर चाहिँ देव गुरुङले भनेका छन् क्या अनि यतातिर देव गुरुङको प्रसङ्ग अर्कोतिर डाक्टर मिनेन्द्र रिजालले के भनेका छन् भने नेपाली कङ्ग्रेस सँगको जुन गठबन्धन छ एमाले माओवादीको माओवादीले चाहिँ ठुलो भुल गराएको छ अहिले चाहिँ माओवादीले यो जुन किसिमको चाहिँ शान्ति प्रक्रियाहरू नटुङ्गाउनु यसलाई चाहिँ नेगेटिभ रूपमा नै हेरेका छन् र चाहिँ आउँदाखेरि आउँदै गरेको दिनमा एमालेसँग सहकारी हुन सक्छ भन्ने खालको एक किसिमको त्यो तपाईँको अब देव गुरुङ पनि अब तपाईँको अहिले अब महासचिव भए पनि अब हारेको अवस्थामा छ उनको कुरा कसले सुन्छ र होइन अब मिनेन्द्र पनि अहिले खेतबार टाढा बसेका छन् है उनले पनि मतलब भित्र आउनु कोसिस गरिरहेका छन् उनको कुरा अक्षर कसैले पालना गर्दैनन् त्यसैले यो के छ भने तपाईँको मूल सत्ताको चाहिँ के केन्द्रबिन्दुमा रहेको पार्टीका चाहिँ मूल नेताले जो सोध्छ त्यो हुन्छ अहिले देव गुरुङ मेनर रिजल्ट बोलेर केही पनि हुँदैन केही हुँदैन अब के अरे यो गगनले बोले पनि केही हुँदैन विश्वप्रकाशले बोले पनि केही हुँदैन बोल्नु भने चाहिँ कसले ठ्याक्कै भन्नुहोस् त शेरबहादुरले नि अब शेरबहादुरको त नबोली भित्रभित्र चाल्छन् के चाल्छन् चाल्छन् एकदम उनको उनको फेरि यो चिया कहिले बोलाए देख्नु भएको छ शेरबहादुर चिया मतलब क्याबिनेट छ नि त उनको श्रीमती छन् नि आर्जु अनि आर्जु छन् आर्जुको चाहिँ वरपर बस्ने अब यो कार्कीहरू भए तपाईँको महतहरू भए छन् नि एउटा ग्रुपै छैन उनीहरूको पनि छुट्टै टोली छुट्टै ब्युरो छ त्यो ब्युरो छ एकदम तिनीहरूले नै गर्छ त्यो गर्नुपर्छ अनि यो जुन प्रचण्ड जीलाई चाहिँ 15 दिनको एउटा म्याद दिएर होइन 15 दिन पछाडि चाहिँ ल तपाईँलाई के कारणले हामीले थुन्न नपर्ने तपाईँलाई के कारणले चाहिँ नि हामीले चाहिँ नि निर्दोष साबित गर्नुपर्ने कारण देखाउनुहोस् भनेर जुन अदालतले कारण मागेको छ नि अब के हुन्छ भन्नुहोस् त अब यता पूर्व माओवादीहरू सबै एकजुट भएर हिजो मात्रै संयुक्त पत्रकार सम्मेलन गरेर खबरदार आखिर देख्नुहोस् त आपद विपद परिवेश त आउँदै रहेछ नि खबरदार है कसैले हिजो त्यही चाहिँ विप्लवले सबभन्दा पहिले हामीले हान्ने भनेको प्रचण्ड हो भन्थे भन्थे अब के अरे बाबुरामले पनि 21 अर्ब रुपियाँ चाहिँ नि घुस खाएको हुनाले मैले चाहिँ माओवादी छोडेँ भनेर भन्थे अब त सबै हेरेको रहेछ नि उनीहरू त हेर्नुहोस् त अहिले त सबै एक ठाउँमा आएर बसे अनि फेरि विप्लवकै पार्टीभित्र पनि त अनि भनाभन अब आरोप प्रत्यारोप विप्लवकै कतिवटा घर छ अरे काठमाडौँमा भन्ने कुराहरू चन्दा लिएको पैसाहरू कहाँ राखे भन्ने कुराहरू त्यो आइरहेको अरबौँ अरबौँको कुराहरू त्यही भएर त यिनीहरू डढाए नि यो चाहिँ नि मतलब के हो भने बुढीमरी होइन काल पल्क्यो भनेर चाहिँ नि मतलब डढाउनुपर्छ भने जस्तो अब प्रचण्ड कथम कदाचित कारवाही भावमा पऱ्यो भने त उनीहरू सबै पर्ने भए त्यस कारण यिनीहरू सबै डौडा डौड गरेर अहिले मिले तर एउटै पार्टी बनाउने अब यो त्यो पार्टी बन्नै सक्छ बन्नै सक्छ तर यो मुद्दाले चाहिँ नि खास प्रचण्डलाई त्यति हार्मफुल छैन जस्तो लाग्छ मलाई कानुन दृष्टिकोण फौजदारी मुद्दा भनेका छन् कहाँ फौजदारी मुद्दा जाने बाटो छ नि त तपाईँलाई अब कानुनको कुरा सिकाइरहनु पर्छ र मैले कुनै मान्छे ज्यान गयो त्यसको ज्यानमारा मुद्दा लाग्ने हो भने गएर चाहिँ तपाईँको किटानी जाहेरी दिनुपर्छ पुलिसमा या महाधिवक्तामा त्यसपछि मात्र त्यो कारवाही चल्छ कि यो चाहिँ गोसोरा भने नि सबै समष्टि रूपमा यति मान्छे मरु भरतले दिन पाइन्न पृथक पृथकको लागि पृथक पृथक चाहिने मतलब दिनुपर्छ अझ 10 जनाको चाहिँ नि मतलब त्यो फेरि जो जाहेरीवाला चाहिँ तपाईँको चाहिँ नि कन्सर्निङ मान्छे हुनुपर्छ तर सङ्कट त सङ्कट देखियो नि परराष्ट्र मन्त्री जो पूर्व परराष्ट्र मन्त्री हुनुहुन्थ्यो एमालेबाट होइन उहाँलाई रोक्नु
जेनेभामा जाँदाखेरि उहाँले चाहिँ प्रधानमन्त्री हस्तक्षेप गरेर रोक्नु आफ्नो बारेमा केही भनिदिन्छन् कि भनेर होला अन्तर्राष्ट्रिय स्तरमा अथवा चाहिँ अस्ट्रेलिया भ्रमणदेखि लिएर अन्य भ्रमणमा पनि प्रधानमन्त्री पुष्पकमल दाहाल चाहिँ जानको लागि अलिकति सेफ साइड खोजेर खोजेछन् उनलाई गाह्रो अन्तर्राष्ट्रिय स्तरबाट त गाह्रो छ नि उनलाई होइन गाह्रो छ अहिले चाहिँ तपाईँको चाहिँ प्रचण्डजीलाई बाहिर चाहिँ नि उनको नाउँ चाहिँ त्यति स्वच्छ राम्रो छवि बनाएको छैन अहिले पनि आतङ्कारीकै नाउँमा चाहिँ नि मोस्ट वान्टेड भन्छ नि इङ्ग्लिसमा आतङ्कारीकै लिस्टमा चाहिँ नि मतलब के भने अमेरिकामा उनको नाउँ चाहिँ नि छ र काटिएको छैन उनी त्यस कारणले डराउँछन् पनि उनको श्रीमतीलाई नै अमेरिका उपचार गर्न लाँदा पनि स्वीकृति लिएर म स्पेसल यो कामको लागि जाँदैछु भनेपछि अनि बल्ल दिएको फेडरल गभर्मेन्टले उसलाई स्वीकृति दिएको हो र अहिले पनि उनी एक्लै हिँड्न सक्दैनन् अहिले जाँदैनन् अस्ट्रेलियाको पनि त उनले क्यान्सल गरे त्यस कारण डट्दै डर लाग्दैछ उनको लागि होइन अब हेरौँ के हुन्छ भन्न सकिन्न अब फेरि त्यो प्रक्रिया पुर्याउन त नेपालबाटै सुरुवात हुनु पऱ्यो होला नि तर नेपालबाटै अब बहालवाला प्रधानमन्त्रीलाई चाहिँ के आधारले जेल हाल्छ है भनेर चाहिँ बाहिरबाट थर्केछ पछाडि बाबुराम भट्टराज जस्ता व्यक्तिहरूले अनि यो केस चाहिँ अब प्रधानमन्त्री पुष्पकमल दाहाललाई चाहिँ जेलसँगै अब यो यो चाहिँ अब सोकज भने कस्तो भने कारण देखाऊ आदेश एउटा भएको छ कारण देखाऊ आदेशमा उनले के भन्छन् भने मैले यो बोलेको होइन मैले भनेको पनि होइन मैले जिम्मा लिनुपर्ने आवश्यकता नि छैन 5,000 मरेको विषयमा भनेर उनले बोलिदियो भने ज्यादै शङ्का लाग्यो अब यो विषयमा भने सर्वोच्चले के भन्छ त्यसपछि तपाईँ अदालतमै हाजिर भएर बोल्नुहोस् त भनेर भन्दा उनले अदालतमा आएर चाहिँ मतलब इन्कार बयान दिए मैले बोलेकै छैन भन्यो भने जबरजस्ती अदालतले गर्न केही पनि सक्दैन प्रमाण छ नि त्यत्रो के प्रमाण त्यो अदालत प्रमाण त्यत्रो मान्छेले सुनेका छन् त्यहाँ सुने पनि मान्दैन के सबैजना चाहिँ मतलब के भने सुनेर हुन्छ र कानुनमा चाहिँ तपाईँको चाहिँ नि अङ्ग पुग्नुपर्छ सुनेको भरमा भिडियोको भरमा अडियोको भरमा कसैलाई चाहिँ प्रमाण पेस गर्न सकिन्न तर उसले आफैले चाहिँ हो मैले बोले हो भनेर कायली बयान दियो भने ऊ फस्छ फेरि तर व्यक्तिगत चाहिँ के चाहनुहुन्छ कारवाही हुनुपर्छ भन्ने चाहनुहुन्छ म त कारवाही हुनुपर्छ यिनीहरूलाई जेल सजाय दिनुपर्छ यिनीहरूले कमाएको सम्पत्ति दुसो देशमा छ भने राष्ट्रियकरण गर्नुपर्छ विदेशमा छ भने ल्याउनुपर्छ ल्याउने काम गर्नुपर्छ भन्ने मान्छे हो त म त सशक्त रूपमा लाग्नुहोस् न त यति बोलिरहेको छु म सशक्त होइन त मैले पुच्छर लुकाएर म दौड्याएको छु हिँडेको छु बोलेको छु नि मैले बाघ जस्तै गरिया छु नि यिनीहरूलाई कारवाही गर्नुपर्छ यिनीहरूलाई चाहिँ सर्वस्व हरण गर्नुपर्छ रवि लामी छानेको विरुद्ध मात्रै बोल्नुहुन्छ अरू नेताहरूको चाहिँ बोल्नु रविको लागि पनि मैले अब रवि मेरो छोरा जस्तो मान्छेको लागि विरोधमा किन बोल्ने ऊ जस्तो मान्छे आओस् न आउनु पऱ्यो तर कानुनको मिचेर ल्याउन म सक्दिनँ कि कुरो त्यो तपाईँले कानुन कुरा सोध्नुहुन्छ कानुन कुरा जवाफ दिन्छु होइन ल्याउनुपर्छ भने ल्याउनुपर्छ भनिदिन्छु के भन्नुहोस् कानुन बमोजिम ल्याउने कि रविलाई गैर कानुनी किसिमबाट ल्या भन्नुहुन्छ गैर कानुनीबाट ल्या भन्नु म भन्न सक्दिनँ म किनभने कानुन सर्वोपरि हो असल शासन व्यवस्थामा कानुनलाई उल्लङ्घन गर्न मिल्दैन अनि राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिकालाई चाहिँ कसरी हेर्नुहुन्छ उसले त अझै यो यही सरकारलाई चाहिँ समर्थन गर्छ त्यही त अचम्म लाग्छ भनिदिनुहोस् त ल के हो होइन यो सरकारलाई समर्थन गरेको अर्थ के पनि हो भने रविको केस अहिले पनि सरकारको हातमा छ र त्यो मतलब सरकारबाट चाहिँ उसले मतलब कि क्लियरेन्स चाहन्छ कुरा त्यो त्यस कारणले उसले यसपालि समर्थन गर्यो हो न त ऊ त मतलब केपी शर्मा ओलीले बनाएको उनलाई केपी शर्मा ओलीको गुण पनि छ केपी शर्मा ओलीको चाललाई धोका दिएर शर्मा ओलीको चेला भन्न मिल्छ चेला भन्न नि मिल्दैन अवसरवादी दुइटै अवसरवादी हुन् के भयो के अवसरवादी अनि होइन त अवसरवादी नभए चाहिँ फेरि तपाईँ कस्तो कुरा हुनुहुन्छ अवसरवादी मान्छेलाई मतलब के भने म चाहिँ मेरो चाहिँ मतलब के भने काखमा राखेर चाहिँ नि मतलब के बसेको मैले छोरो पनि अवसरवादी हुन्छ अवसरवादी भन्नु पऱ्यो नि त मैले कुरा त्यो नि भनेपछि स्वार्थको कारणले गर्दाखेरि सबै स्वार्थको कारणले गर्ने त हो नि अनि फेरि पार्टीभित्र पनि त्यस्तै सहमति हुनु कस्तो कुरा अब एउटा डेमोक्रेटिक पार्टी हो कि यो त अटोक्रेटिक पार्टी हो के हो अब त्यो त मतलब उसले एक्सनमा जानु पऱ्यो एक्सनमा देखाउनु पऱ्यो म यस्तो हुँ म चाहिँ कानुनअनुसार चल्छु होइन म कानुनलाई मान्दै मान्दिनँ भनेर भन्नु पऱ्यो कि चाहिँ मतलब के भने माओवादी जङ्गलमा गए जानु पऱ्यो कानुन नमान्ने भन्छ जुन एक किसिमको आशा भरोसा थियो नि राष्ट्रिय स्वतन्त्र पार्टी अब त्यो चाहिँ हट्दै गएको हट्दै गएको छैन हट्दै गएको छैन अझ पनि उनले चाहिँ नि 5 वर्ष राम्रो गरिकन जनजीवनमा भिजेर आफ्नो क्लियरेन्स लिएर काम गऱ्यो भने अहिले सबैभन्दा राम्रो चाहिँ व्यक्तित्व उनकै छ राष्ट्रिय स्वतन्त्र पार्टी तर उनले के गर्नुपर्छ यसरी चाल खेल्नु हुँदैन मौकाखोर हुनु भएन स्पष्ट रूपमा आफ्नो विचार राख्न सक्नु पऱ्यो र
काकपर तिवारी न त गोतामे भने जस्तो कहिले के विषय मिल्ने कहिले के अरे प्रचण्डसँग मिल्ने गर्नु भएन. आफ्नो धार तयार हुनु पऱ्यो कि धार त्यो धार तयार गरेन हुने राम्रो मान्छे धार तयार गर्ने अवसरवादी मान्छे त्यही त. अब राजा आउने कुरो पनि थियो. दुर्गा प्रसादले एक दुई दिन चाहिँ यसो राजावादीहरूको रगत तताइदिए. त्यही चाहिँ फेरि चुपचाप छन् कहाँ छन् थाहा छैन दुर्गा प्रसाद पनि. तपाईँ पनि कार्यक्रममा गएर बोल्नुभयो. अब तपाईँले त राष्ट्रपति रामचन्द्र पौडेल हुँदा कति सकारात्मक हुनुहुन्छ. राजा बिर्सिनु भयो? होइन, राजा किन बिर्सिनु? राज संस्था नभएको नेपालले रहँदैन. कसले ल्याउने त दुर्गा प्रसाद होइन छैन नि त. होइन, तपाईँ ल्याउने, मैले ल्याउने, अरूले ल्याउने. दुर्गा प्रसादसँग के मतलब? दुर्गा प्रसाद कोही मतलब के राजाको ठेकदार हो र सबै ठेकदार जसरी नै राजावादीहरू त उचालेर लगाएन ल्याउँछन् उसले उचालेर हुन्छ. म त 20 वर्षदेखि पनि राज संस्थाको आवश्यकता छ यो देशमा भनेर बोले मान्छे म. उनी मेरो पछि लाग्यो कि म उनको पछि लागेको छ? तपाईँलाई आवश्यकता छ भन्नुभयो, उनले त सडकमै ल्याइदिए. त ठिक छ त, राम्रो हो नि. मौका पऱ्यो भने हामीले पनि ल्याउँला. कुरा त्यो हो नि. गुडिया जस्तो भएन नि त राजा. कोहीले बोलाउँदा आउने, कोहीले बोलाउँदा आउन आउने, त्यो त राजाले आफूले निर्णय गर्नुपर्ने कुरा हो नि. राजालाई सडकमा आएर फुटपाथमा सुत म भन्दिनँ. मात्र उनले के गर्नुपर्छ, निर्मल दिवासको एउटा सानो हलमा बसेर उनले मान्छे भेटाभट भेट्नुपर्छ. भेटेछन् उनले हामीले भनेअनुसार गर्ने हो भने उनले कमसेकम धेरै होइन दिनको 10 मात्र मान्छे भेट्न थाल्यो भने तपाईँलाई भेट्नु पर्यो. होइन, तपाईँ मिडियाकर्मी हुनुभयो नि त. तपाईँ मिडियाकर्मी हुनुभयो नि, तपाईँको महत्त्व छ नि, तपाईँको भूमिका छ नि. त्यो भूमिका भएको मान्छेलाई भेट्नु पर्यो. उहाँले अहिले गरी नथुखेरलाई भेटेर त हुँदैन. जसले विचार दिन सक्छ, जसले देशको बारे चिन्तन गर्न सक्छ, जसले एउटा मतलब देशलाई चाहिँ हाँक्न सक्ने एउटा वातावरण तयार गरेर चाहिँ विचार दिन सक्छ, त्यस्तो मान्छेले भेट्दै जानु पऱ्यो. उहाँले बाहिर निस्किनु भने त्यही हो, कसैको दौरासम्म मात्र पछि लाग्ने होइन. कुरो बुझ्नु, राजा बाहिर निस्किने भनेको अरू को कसलाई भेट्नु पऱ्यो भन्नुहोस् त. खोइ कसलाई भेट्नु? केपी शर्मा ओली, शेरबहादुर देउबा, के कसलाई कसले भेट्ने? राजाले किन भेट्ने? राजाले होइन, अब केपी शर्मा ओली होइन, केपी शर्मा ओलीको बालकोटाको राजाले भेट्छन्? राजाको त्यो हैसियत छ? बोलाएर भेट्ने होला नि. बोलाएर त मतलब जानु भन्नु, उनीहरूको टेलिफोन भइरहेछ, भइरहन्छ. अनि हुँदैन त, राजाले कच्चा सम्झिनु छ तपाईँ. यो शेरबहादुरको त मतलब के भने मालिकै हो नि, सामन्तवादी भनेर दुनियाँ बाहिर जसुको कार्य पनि गोर्खाली र मलाई चाहिँ मतलब के भने न्याय गर्यो भनेर बोलाएन 59-60 सालमा शेरबहादुरले. शेरबहादुर त तपाईँको चाहिँ मतलब राजभक्त हो. अनि राजा चाहिँ फेरि उता भारततिर भारत भ्रमण जानुभएको थियो अरे नरेन्द्र मोदीलाई भेट्नको लागि, होइन? त्यो कुरा समाचार पनि आएन, भेटेको हो कि? त्यो समाचार त आउने कुरा पनि उनीहरूले भेट्दै छैन, टेलिफोनबाट पनि मतलब के भने कुरा हुन्छ, होइन? अब भाजपा भनेको भारतीय जनता पार्टीको नेता चाहिँ नि मोदीजी हो. त्यो भारतीय जनता पार्टीको तपाईँ हिन्दू राजा त तपाईँको चाहिँ सम्राट हो नि, हिन्दू सम्राट हो नि, उनीहरूले त्यसै नाम दिएको छ नि. अनि यो नेपालमा चाहिँ राष्ट्रपति को बनाउने, राजा को बनाउने, प्रधानमन्त्री को बनाउने भन्ने विषयमा चाहिँ भारत नगई निश्चित नहुने रहेछ है. राजा पनि त्यही अनुसारले गएको त होला नि, मलाई बनाइदियो किन गएको त्यो चाहिँ अब मलाई थाहा नभएको कुरो म बताउन सक्दिनँ. तर भारतीय चाहिँ नि मतलब के भने चासो चाहिँ नि नेपालको राजनीतिमा पूर्ण रूपले छ, यो अहिलेदेखि नै पहिलेदेखि नै छ. अहिले पनि यो पछिल्लो गठबन्धन जुन बनाएको छ त्यसमा पनि सक्रिय भूमिका चाहिँ सायद सायद हुनसक्छ, सायद हुनसक्छ, म किटानुसार भन्न सक्दिनँ. भारतले राजा चाहिन्छ भनेर चाहिँ किन त्यो अब त्यसलाई अग्रसर त्यसलाई चाहिँ मुख्य एजेन्डा अथवा भनौँ नेपालमा राज संस्था फर्काउनको लागि चाहिँ भारत किन चाहँदैन? चाहँदैन होइन, उसले चाहिँ मतलब के बिस्तारै लबिङ गर्दैछ. उसले तुरन्तै चाहिँ बोल्नु मिल्दैन नि, त्यो बोल्दा फेरि त्यसको असर अर्को पर्छ. र भारत के चाहन्छ भने यहाँ बिस्तारै चाहिँ त्यो किसिमको वातावरण बनोस् भन्ने चाहन्छ, त्यो बन्छ पनि. तर त्यसमा भूमिका उसले खेल्न किन सकिरहेको छ? होइन, भूमिका खेल्नखेरि हस्चेप हो नि त. ए अर्को देशले के भन्छ, ए सानो कन्ट्रीलाई चाहिँ त्यहाँदेखि चाहिँ हस्चेप गर्ने, त मतलब के भने उपनिवेश बनाउनु खोजिसकिया हो भनेर उसले अमेरिकाले युरोपले उसलाई भन्नु सक्छ. त्योबाट पनि त उसले बच्नुपर्छ नि. हस्, समय दिनुभयो तपाईँलाई, धेरै धेरै धन्यवाद. हस्, धन्यवाद.